निर्मला पन्तलाई न्याय दिन पहल गर्ने पहिलो निर्णय गरेका गृहमन्त्री रवि लामिछानेले एकपछि अर्को काम गर्दै आइरहेका छन्। गृहमन्त्रीमा शपथ ग्रहण गरे लगत्तै सिंहदरबारमा पुगेर कार्यभार सम्हालेका उनले आफ्नो पहिलो निर्णयको रूपमा निर्मला पन्तलाई न्याय दिनको लागि पहल गर्ने निर्णय गरे। त्यसपछि गृहमन्त्री रवि लामिछानेले कसैको दबाव र प्रभावमा नपरी शान्ति सुव्यवस्था कायम गर्न दृढतापूर्वक लाग्ने बताए। सिंहदरबार स्थित गृह मन्त्रालयमा उनले शान्ति सुव्यवस्थाका लागि गृह प्रशासनले निभाउनुपर्ने भूमिकामा सबैभन्दा बढी काम गर्ने बताए। विधि र पद्धतिका आधारमा काम गर्ने प्रणाली स्थापित गर्ने जनाउँदै उनले कुनै दबाव र प्रभावमा नपरी काम गर्न कर्मचारी र सुरक्षाकर्मीलाई निर्देशन दिए। आफूले स्वतन्त्र रूपमा कसैलाई विभेद नगरी बराबरी रूपमा कार्य सम्पादन गर्ने अधिकार सबैलाई प्रदान गरेको उनले बताएका थिए। हरेक निर्णय स्वतन्त्र र विश्वसनीय रूपमा गरेर प्रशासनका माध्यमबाट जनताका लागि न्याय दिइने गृहमन्त्री लामिछानेले प्रतिबद्धता जनाए। यस्तै सरकारी निवास सर्दा उनले सलामीमा पिर्कामाथि चढेर सलामी लिने प्रथा तोडे। उनले धेरै तडक भडक नगर्न भन्दै कर्मचारीलाई काममा ध्यान दिन निर्देशन दिए। लामिछानेले गृह मन्त्रालयमा कानुन बमोजिम काम गर्न मन्त्रीलाई भेट्नु नपर्ने भन्दै अभिव्यक्ति दिए। मन्त्रालयका कर्मचारीहरू नागरिकको हरेक समस्या समाधान गर्न योग्य, सक्षम र प्रतिबद्ध रहेको उनले बताए। हाम्रो मन्त्रालयमा कानुन बमोजिमको काम गर्न मन्त्रीलाई नै भेट्नु पर्दैन उनले भने। हाम्रा कर्मचारी साथीहरू तपाईको हरेक समस्या सम्बोधन गर्न योग्य, सक्षम र प्रतिबद्ध छन्। मन्त्री लामिछानेले कामको तारिफ गर्न कन्जुसाई गरे पनि खबरदारी भने दिल खोलेर गर्न आम नागरिकमा अपील गरेका छन्। यस्तै गृहमन्त्रीको निर्देशनपछि कार्यविधि विपरीत सुरक्षामा खटिएका 194 सुरक्षाकर्मी फिर्ता भएका छन्। गृहमन्त्री लामिछानेको निर्देशनपछि गृह मन्त्रालयले एक विज्ञप्ति मार्फत कार्यविधि विपरीत खटिएका सुरक्षाकर्मीलाई फिर्ता हुन निर्देशन दिएको थियो। निर्देशनपछि मापदण्ड विपरीत पूर्व कर्मचारी सुरक्षाकर्मी सहितका व्यक्तिको सुरक्षामा खटिएका नेपाल प्रहरीका 130 जना र सशस्त्र प्रहरीका 91 गरी 194 सुरक्षाकर्मी फिर्ता भएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणेन्द्रमणि पोखरेलले जानकारी दिए। सिंहदरबारमा नागरिकको सहज पहुँच पुर्याउन गृहमन्त्री लामिछानेले प्रधानमन्त्रीसँग छलफल गरे। प्रधानमन्त्री प्रचण्डलाई भेटेर गृहमन्त्री लामिछानेले आम नागरिकलाई सिंहदरबार प्रवेश गर्न सक्ने वातावरण बनाउन भन्दै छलफल चलाएका हुन्। हाल सिंहदरबार प्रवेशका लागि पासको व्यवस्था गरिएको छ। यस्तै लामिछानेले त्रिपुरेश्वर स्थित राहदानी विभागमा अनुगमनमा पुगे। राहदानी लिन लामो लाइन बस्नुपर्ने गुनासो आएपछि गृहमन्त्री त्रिपुरेश्वर पुगेर अनुगमन गरेका हुन्। उनले सेवाग्राहीलाई छिटो र छरितो सेवा दिन कर्मचारीलाई निर्देशन दिए। गृहमन्त्री लामिछानेले सेवाग्राहीसँग राहदानी लिँदा भोग्नु परेको समस्या बारे जानकारी समेत लिएका थिए। यस्तै सोमबार मात्रै जनताको गुनासो नआउने ढङ्गले सेवा प्रवाह गर्न प्रमुख जिल्लाधिकारी सिडिओहरूलाई रविले निर्देशन दिएका छन्। उनले शीतलहर, जाडो जस्ता प्राकृतिक प्रकोपबाट जनतालाई जोगाएर योजना बनाएर काम गर्न पनि निर्देशन दिए। मन्त्री लामिछानेले सोमबार 77 वटै जिल्लाका प्रमुख जिल्लाधिकारीलाई भर्चुअल माध्यमबाट सम्बोधन गरेका थिए। सो क्रममा मन्त्री लामिछानेले गुनासो रहित सेवा प्रवाहमा ध्यान दिन निर्देशन दिएको काठमाडौँका प्रमुख जिल्लाधिकारी घनश्याम उपाध्यायले जानकारी दिए। प्रचीय उपाध्यायका अनुसार मन्त्री लामिछानेले सुरक्षा व्यवस्था चुस्त दुरुस्त राख्न र राजस्व चुहावट नियन्त्रण गर्न पनि निर्देशन दिएका छन्। निर्मला पन्तलाई न्याय दिन पहल गर्ने पहिलो निर्णय गरेका गृहमन्त्री रवि लामिछानेले एकपछि अर्को काम गर्दै आइरहेका छन्। गृहमन्त्रीमा शपथ ग्रहण गरे लगत्तै सिंहदरबारमा पुगेर कार्यभार सम्हालेका उनले आफ्नो पहिलो निर्णयको रूपमा निर्मला पन्तलाई न्याय दिनको लागि पहल गर्ने निर्णय गरे। त्यसपछि गृहमन्त्री रवि लामिछानेले कसैको दबाव र प्रभावमा नपरी शान्ति सुव्यवस्था कायम गर्न दृढतापूर्वक लाग्ने बताए। सिंहदरबार स्थित गृह मन्त्रालयमा उनले शान्ति सुव्यवस्थाका लागि गृह प्रशासनले निभाउनुपर्ने भूमिकामा सबैभन्दा बढी काम गर्ने बताए। विधि र पद्धतिका आधारमा काम गर्ने प्रणाली स्थापित गर्ने जनाउँदै उनले कुनै दबाव र प्रभावमा नपरी काम गर्न कर्मचारी र सुरक्षाकर्मीलाई निर्देशन दिए। आफूले स्वतन्त्र रूपमा कसैलाई विभेद नगरी बराबरी रूपमा कार्य सम्पादन गर्ने अधिकार सबैलाई प्रदान गरेको उनले बताएका थिए। हरेक निर्णय स्वतन्त्र र विश्वसनीय रूपमा गरेर प्रशासनका माध्यमबाट जनताका लागि न्याय दिइने गृहमन्त्री लामिछानेले प्रतिबद्धता जनाए। यस्तै सरकारी निवास सर्दा उनले सलामीमा पिर्कामाथि चढेर सलामी लिने प्रथा तोडे। उनले धेरै तडक भडक नगर्न भन्दै कर्मचारीलाई काममा ध्यान दिन निर्देशन दिए। लामिछानेले गृह मन्त्रालयमा कानुन बमोजिम काम गर्न मन्त्रीलाई भेट्नु नपर्ने भन्दै अभिव्यक्ति दिए। मन्त्रालयका कर्मचारीहरू नागरिकको हरेक समस्या समाधान गर्न योग्य, सक्षम र प्रतिबद्ध रहेको उनले बताए। हाम्रो मन्त्रालयमा कानुन बमोजिमको काम गर्न मन्त्रीलाई नै भेट्नु पर्दैन उनले भने। हाम्रा कर्मचारी साथीहरू तपाईको हरेक समस्या सम्बोधन गर्न योग्य, सक्षम र प्रतिबद्ध छन्। मन्त्री
लामिछानेले कामको तारिफ गर्न कंजुसाई गरे पनि खबरदारी भने दिल खोलेर गर्न आम नागरिकमा अपील गरेका छन्। यस्तै गृहमन्त्रीको निर्देशनपछि कार्यविधि विपरीत सुरक्षामा खटिएका 194 सुरक्षाकर्मी फिर्ता भएका छन्। गृहमन्त्री लामिछानेको निर्देशनपछि गृह मन्त्रालयले एक विज्ञप्ति मार्फत कार्यविधि विपरीत खटिएका सुरक्षाकर्मीलाई फिर्ता हुन निर्देशन दिएको थियो। निर्देशनपछि मापदण्ड विपरीत पूर्व कर्मचारी सुरक्षाकर्मी सहितका व्यक्तिको सुरक्षामा खटिएका नेपाल प्रहरीका 130 जना र सशस्त्र प्रहरीका 91 गरी 194 सुरक्षाकर्मी फिर्ता भएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणेन्द्र मणि पोखरेलले जानकारी दिए। सिंहदरबारमा नागरिकको सहज पहुँच पुर्याउन गृहमन्त्री लामिछानेले प्रधानमन्त्रीसँग छलफल गरे। प्रधानमन्त्री प्रचण्डलाई भेटेर गृहमन्त्री लामिछानेले आम नागरिकलाई सिंहदरबार प्रवेश गर्न सक्ने वातावरण बनाउन भन्दै छलफल चलाएका हुन्। हाल सिंहदरबार प्रवेशका लागि पासको व्यवस्था गरिएको छ। यस्तै लामिछानेले त्रिपुरेश्वर स्थित राहदानी विभागमा अनुगमनमा पुगे। राहदानी लिन लामो लाइन बस्नुपर्ने गुनासो आएपछि गृहमन्त्री त्रिपुरेश्वर पुगेर अनुगमन गरेका हुन्। उनले सेवाग्राहीलाई छिटो र छरितो सेवा दिन कर्मचारीलाई निर्देशन दिए। गृहमन्त्री लामिछानेले सेवाग्राहीसँग राहदानी लिँदा भोग्नु परेको समस्याबारे जानकारी समेत लिएका थिए। यस्तै सोमबार मात्रै जनताको गुनासो नआउने ढङ्गले सेवा प्रवाह गर्न प्रमुख जिल्लाधिकारी सिडिओहरूलाई रविले निर्देशन दिएका छन्। उनले शीतलहर, जाडो जस्ता प्राकृतिक प्रकोपबाट जनतालाई जोगाएर योजना बनाएर काम गर्न पनि निर्देशन दिए। मन्त्री लामिछानेले सोमबार 77 वटै जिल्लाका प्रमुख जिल्लाधिकारीलाई भर्चुअल माध्यमबाट सम्बोधन गरेका थिए। सो क्रममा मन्त्री लामिछानेले गुनासो रहित सेवा प्रवाहमा ध्यान दिन निर्देशन दिएको काठमाडौँका प्रमुख जिल्लाधिकारी घनश्याम उपाध्यायले जानकारी दिए। प्रचीय उपाध्यायका अनुसार मन्त्री लामिछानेले सुरक्षा व्यवस्था चुस्त दुरुस्त राख्न र राजस्व चुहावट नियन्त्रण गर्न पनि निर्देशन दिएका छन्। निर्मला पन्तलाई न्याय दिन पहल गर्ने पहिलो निर्णय गरेका गृहमन्त्री रवि लामिछानेले एकपछि अर्को काम गर्दै आइरहेका छन्। गृहमन्त्रीमा शपथ ग्रहण गरे लगत्तै सिंहदरबारमा पुगेर कार्यभार सम्हालेका उनले आफ्नो पहिलो निर्णयको रूपमा निर्मला पन्तलाई न्याय दिनको लागि पहल गर्ने निर्णय गरे। त्यसपछि गृहमन्त्री रवि लामिछानेले कसैको दबाव र प्रभावमा नपरी शान्ति सुव्यवस्था कायम गर्न दृढतापूर्वक लाग्ने बताए। सिंहदरबार स्थित गृह मन्त्रालयमा उनले शान्ति सुव्यवस्थाका लागि गृह प्रशासनले निभाउनु पर्ने भूमिकामा सबैभन्दा बढी काम गर्ने बताए। विधि र पद्धतिका आधारमा काम गर्ने प्रणाली स्थापित गर्ने जनाउँदै उनले कुनै दबाव र प्रभावमा नपरी काम गर्न कर्मचारी र सुरक्षाकर्मीलाई निर्देशन दिए। आफूले स्वतन्त्र रूपमा कसैलाई विभेद नगरी बराबरी रूपमा कार्य सम्पादन गर्ने अधिकार सबैलाई प्रदान गरेको उनले बताएका थिए। हरेक निर्णय स्वतन्त्र र विश्वसनीय रूपमा गरेर प्रशासनका माध्यमबाट जनताका लागि न्याय दिइने गृहमन्त्री लामिछानेले प्रतिबद्धता जनाए। यस्तै सरकारी निवास सर्दा उनले सलामीमा पिर्कामाथि चढेर सलामी लिने प्रथा तोडे। उनले धेरै तडक भडक नगर्न भन्दै कर्मचारीलाई काममा ध्यान दिन निर्देशन दिए। लामिछानेले गृह मन्त्रालयमा कानुन बमोजिम काम गर्न मन्त्रीलाई भेट्नु नपर्ने भन्दै अभिव्यक्ति दिए। मन्त्रालयका कर्मचारीहरू नागरिकको हरेक समस्या समाधान गर्न योग्य, सक्षम र प्रतिबद्ध रहेको उनले बताए। हाम्रो मन्त्रालयमा कानुन बमोजिमको काम गर्न मन्त्रीलाई नै भेट्नु पर्दैन। उनले भने, हाम्रा कर्मचारी साथीहरू तपाईको हरेक समस्या सम्बोधन गर्न योग्य, सक्षम र प्रतिबद्ध छन्। मन्त्री लामिछानेले कामको तारिफ गर्न कंजुसाई गरे पनि खबरदारी भने दिल खोलेर गर्न आम नागरिकमा अपील गरेका छन्। यस्तै गृहमन्त्रीको निर्देशनपछि कार्यविधि विपरीत सुरक्षामा खटिएका 194 सुरक्षाकर्मी फिर्ता भएका छन्। गृहमन्त्री लामिछानेको निर्देशनपछि गृह मन्त्रालयले एक विज्ञप्ति मार्फत कार्यविधि विपरीत खटिएका सुरक्षाकर्मीलाई फिर्ता हुन निर्देशन दिएको थियो। निर्देशनपछि मापदण्ड विपरीत पूर्व कर्मचारी सुरक्षाकर्मी सहितका व्यक्तिको सुरक्षामा खटिएका नेपाल प्रहरीका 130 जना र सशस्त्र प्रहरीका 91 गरी 194 सुरक्षाकर्मी फिर्ता भएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणेन्द्र मणि पोखरेलले जानकारी दिए। सिंहदरबारमा नागरिकको सहज पहुँच पुर्याउन गृहमन्त्री लामिछानेले प्रधानमन्त्रीसँग छलफल गरे। प्रधानमन्त्री प्रचण्डलाई भेटेर गृहमन्त्री लामिछानेले आम नागरिकलाई सिंहदरबार प्रवेश गर्न सक्ने वातावरण बनाउन भन्दै छलफल चलाएका हुन्। हाल सिंहदरबार प्रवेशका लागि पासको व्यवस्था गरिएको छ। यस्तै लामिछानेले त्रिपुरेश्वर स्थित राहदानी विभागमा अनुगमनमा पुगे। राहदानी लिन लामो लाइन बस्नुपर्ने गुनासो आएपछि गृहमन्त्री त्रिपुरेश्वर पुगेर अनुगमन गरेका हुन्। उनले सेवाग्राहीलाई छिटो र छरितो सेवा दिन कर्मचारीलाई निर्देशन दिए। गृहमन्त्री लामिछानेले सेवाग्राहीसँग राहदानी लिँदा भोग्नु परेको समस्याबारे जानकारी समेत लिएका थिए। यस्तै सोमबार मात्रै जनताको गुनासो नआउने ढङ्गले सेवा प्रवाह गर्न प्रमुख जिल्लाधिकारी सिडिओहरूलाई रविले निर्देशन दिएका छन्। उनले शीतलहर, जाडो जस्ता प्राकृतिक प्रकोपबाट जनतालाई जोगाएर योजना बनाएर काम गर्न पनि निर्देशन दिए। मन्त्री लामिछानेले सोमबार 77 वटै जिल्लाका प्रमुख जिल्लाधिकारीलाई भर्चुअल माध्यमबाट सम्बोधन गरेका थिए। सो क्रममा मन्त्री लामिछानेले गुनासो रहित सेवा प्रवाहमा ध्यान दिन निर्देशन दिएको काठमाडौँका प्रमुख जिल्लाधिकारी घनश्याम उपाध्यायले जानकारी दिए। प्रचीय उपाध्यायका अनुसार मन्त्री लामिछानेले सुरक्षा व्यवस्था चुस्त दुरुस्त राख्न र राजस्व चुहावट नियन्त्रण गर्न पनि निर्देशन दिएका छन्।